शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। पीडितहरूलाई न्याय हुने गरी काम भइरहेको जानकारी। भ्रष्टाचार नियन्त्रणका लागि सरकारले सुरु गरेका अभियान निष्कर्षमा पुग्नेमा काङ्ग्रेस सांसद केसीको आशंका। आम मानिस महँगीले आक्रान्त बने पनि सरकारले चासो नदेखाएको आरोप। काङ्ग्रेसले गठन गर्यो बीपी साहित्य महोत्सव तयारी आयोजक समिति। बीपीको साहित्य सिर्जना र जीवन दर्शन र समाजवाद शिक्षाबारे बहस हुने। क्रिकेट खेलाडीले पाउनुपर्ने रकम अविलम्ब उपलब्ध गराउन सरकारलाई राप्रपा सांसद ज्ञानेन्द्र शाहीको ध्यानाकर्षण। खेलाडीलाई दिने भनिएको रकम रोकिनुको कारण खुलाउन माग। र म्यानमारमा हुने मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई। मैत्रीपूर्ण खेल म्यानमारको रङ्गुनमा सेप्टेम्बर 8 र 11 तारिकमा हुने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म अर्जुन नेपाल। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले अन्तर्राष्ट्रिय प्रतिबद्धता, सर्वोच्च अदालतको आदेश र पीडितहरूलाई न्याय हुने गरी शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपालमा सङ्क्रमणकालीन न्याय सम्बन्धी कार्यक्रममा प्रधानमन्त्री दाहालले पीडितहरूलाई परिपूर्ति प्रदान गर्न र गम्भीर मानव अधिकार उल्लङ्घनका दोषीहरूलाई न्यायको कठघरामा ल्याउन सङ्क्रमणकालीन न्याय सम्बन्धी प्रक्रियालाई टुङ्गोमा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। नयाँ संविधान आफैमा शान्ति सम्झौताको उपज भएको भन्दै प्रधानमन्त्री दाहालले संविधानमा उल्लेख संवैधानिक प्रतिबद्धता जनआन्दोलन र जनयुद्धका कारण मात्र सम्भव भएको बताउनुभयो। पीडित लगायत सम्बन्धित सरकारवालासँग परामर्श गरी सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकहरूलाई समय सापेक्ष अघि बढाएको र संसदीय समितिबाट नै यसमा देखिएका जटिलताहरू समाधान हुने उहाँले दावी गर्नुभयो। Constitution itself is the product of the peace agreement which incorporate almost all human rights enshrined in international human rights law. The immediate enforceability of the economic, social and cultural right in the Constitution can be marked as the major achievement which was a key agenda of the conflict. Above mentioned constitutional promises were only possible because of the people's movement and people's war. Secondly, we successfully integrated the former combatants to the Nepal army and in the Nepalese society. However, we are yet to address the past human rights violations. In this regard, I would like to reaffirm the government of Nepal's commitment to establish a credible transitional justice process. त्यस्तै प्रधानमन्त्री दाहालले सबै पक्षलाई न्याय दिँदै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई निष्कर्षमा पुर्याउन पीडित, नागरिक समाज, राजनीतिक दल र अन्तर्राष्ट्रिय समुदाय लगायत समाजका सबै क्षेत्रबाट बलियो सहयोग आवश्यक रहेको धारणा राख्नुभयो। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि सरकारले सुरु गरेको अभियान निष्कर्षमा पुग्न नसक्ने आशंका व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा केसीले सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि सरकारले एकपछि अर्को फाइल खोले पनि निष्कर्षमा नपुग्ने देखिएको बताउनु भएको हो। उहाँले खोलिएका फाइलहरू टुङ्गोमा नपुग्ने र बीचमै तुहिने खालको परिस्थितिले भ्रष्टाचार गतिविधिहरूलाई नियन्त्रण हुन्छ भन्ने कुराको विश्वास हराएको बताउनुभयो। भ्रष्टाचारलाई सही ढङ्गबाट जरोसम्म पुगेर त्यसलाई निराकरण गर्न नसकेसम्म सुशासनको प्रत्याभूति हुन नसक्ने उहाँको भनाइ छ। सांसद केसीले मुलुकको टेलिकम क्षेत्रमा सुधार गर्न टेरामक्स प्रविधिको आवश्यकता रहेको भन्दै यसखाले अध्ययन सुरु गर्नुपर्ने बताउनुभयो। टेरामक्सको अन्डर भोइसिङ, नो बिलिङ र त्यहाँभित्र हुने गोलमाल नियन्त्रण गर्न सक्ने भएकाले यसको प्रयोग गर्नुपर्ने भए पनि यसलाई भित्र्याउन नदिन ठुलो खेल भएको हुन सक्ने उहाँले बताउनुभयो।
सरकार जुन ढङ्गले मौन भएर बसेको छ यो दुर्भाग्यपूर्ण हो। यतातिर सम्पूर्ण रूपले राष्ट्रको ध्यान आकर्षित हुनुपर्छ भन्ने कुराको म सभामुख मार्फत हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु। त्यस्तै एमाले सांसद विद्या भट्टराईले महँगीले नेपाली समाज आक्रान्त बने पनि सरकारले कुनै चासो नदिएको बताउनुभयो। सबैभन्दा पहिला आज महँगीले नेपाली समाज ग्रसित छ। पछिल्लो समय नेपाली बजार मूल्य वृद्धिले आकाशिएको छ। दैनिक उपभोग्य सामानको अत्यधिक मूल्य वृद्धिका कारण नेपालीको चुलो प्रत्यक्ष असर पुगेको छ। यस प्रकारको अस्वाभाविक महँगी बढिरहँदा पनि सरकार मुखदर्शक बनेर बसिरहेको छ। मूल्य नियन्त्रण र नियमनको लागि कुनै पनि तहका सरकारले खास चासो दिइरहेको देखिएको छैन। सम्मान्य सभामुख महोदय, सरकारको स्पष्ट नीति नहुँदा महँगी अत्यधिक बढेको छ। नेपाली उपभोक्ताहरू मूल्य नापतौल र गुणस्तरमा ठगिरहेका छन्। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको समन्वय हुन सकेको छैन। त्यस्तै रासपा सांसद हरि ढकालले क्रिकेट रङ्गशालामा लाइट हाल्न नसक्ने सरकारले मुख्यमन्त्रीका लागि भैँसी पार्टीमा आलिसान महल बनाएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। स्टेडियममा लाइट हाल्दैन सरकार, अन्तर्राष्ट्रिय रूपमा बेजेत कमाउनुपर्छ। स्टेडियम बनाउँदैन, काहीँ पनि भने जस्तो स्टेडियम बनाउँदैन। बनाउँछ भैँसे पार्टीतिर मुख्यमन्त्रीहरू काठमाडौँमा आवेला सुत्नका लागि आलिसान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो? यत्रा दशकमा एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री काठमाडौँ आवेला सुत्नका लागि बनाएको त्यो महल हेरौँ त, त्यो दरबार हेरौँ त। उहाँले अन्य देशमा खेलाडीहरूलाई राज्यले उचित पारिश्रमिक दिए पनि नेपालमा खेलाडीहरूले भोको पेट नेपालको इज्जत ठानेको तर्क समेत गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सेनाले संविधानको पूर्ण कार्यान्वयनका लागि बन्न बाँकी कानुनहरूलाई प्राथमिकताका आधारमा सदनमा पेश गर्न सरकारलाई निर्देशन दिनुभएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 को छलफलपछि अध्यक्ष तिमल सेनाले संघीयताको कार्यान्वयन प्रभावकारी रूपमा गर्न कानुनी रिक्तता पूरा गर्नुका साथै संविधानको कार्यान्वयनलाई समेत पूर्णता दिन प्राथमिकताका आधारमा कानुनहरूको तर्जुमा गरी सदनमा पेश गर्न निर्देशन दिनुभएको हो। कानुनहरूको अध्ययन प्रतिवेदन 2080 मा उल्लेखित बन्न बाँकी कानुनहरूको तर्जुमा गरी प्राथमिकताको आधारमा संसदमा पेश गर्न तथा उक्त प्रतिवेदनमा समावेश भएका अन्य सुझावहरू समेत कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन गर्दछु। राष्ट्रिय सभाको अर्को बैठक भदौ 24 गते बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आगामी असोजको पहिलो साता चीन भ्रमणको तालिका तय भएको छ। आगामी असोज 4 गते न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भई उतैबाट चीन जाने प्रधानमन्त्रीको तयारी रहेको छ। 5 वर्षपछि हुन लागेको नेपाली प्रधानमन्त्रीको चीन भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। प्रधानमन्त्री दाहालले चीन भ्रमणमा जाँदा दुई देशबीचको कूटनीतिक सम्बन्ध, सीमा विवाद, BRI परियोजना, नेपालको नक्सा लगायतका अन्य पूर्वाधारका विषय उठान गर्ने विज्ञहरूले सुझाव दिएका छन्। यशोदा भण्डारीको रिपोर्ट। आगामी असोजको पहिलो साता प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणका लागि जाँदैछन्। 5 वर्षपछि हुन लागेको प्रधानमन्त्री स्तरको चीन भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। भ्रमणको पूर्व सन्ध्यामा चीनले नेपालको नयाँ नक्सा नसमेटेपछि चासोको विषय बनेको छ। नेपालले 4 वर्ष अघि सार्वजनिक गरेको लिपु लेक, लिपियाधुरा, कालापानी सहितको चुच्चे नक्सालाई चीनले समावेश नगर्नुको कारणमाथि प्रधानमन्त्री दाहालले स्पष्ट रूपमा अघि सार्न आवश्यक छ। यस्तै तातोपानी र केरुङ बाहेक चीनसँग जोडिएका अधिकांश नाकाहरू बन्द छन्। 2072 सालको भूकम्पका कारण बन्द नाका त्यस यता खुल्न सकेका छैनन्। यता चीनिया सहयोगमा नेपालमा बनेका पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आए पनि व्यावसायिक रूपमा नियमित उडान गर्न सकेका छैनन्। प्रधानमन्त्रीले यस्ता विषयलाई आफ्नो भ्रमणको मूल एजेन्डा बनाउनु पर्ने विज्ञको सुझाव छ। यस्तै दुई देशबीच हुम्लाको किट खोला र दोलखाको लाप्चीमा देखिएको सीमा विवादलाई प्रधानमन्त्रीले भ्रमणका क्रममा उठाउनु पर्ने विज्ञले सुझाव दिएका छन्। प्रधानमन्त्रीले चीन जाँदा खुलस्त रूपमा कूटनीतिक मर्यादित र दृढताका साथ आफ्ना विषयहरू प्रष्टसँग राख्नुपर्ने पूर्व राजदूतहरूको सुझाव छ।
अब थप केही प्रोजेक्टका कुराहरू आएका छन्। यो चाहिँ पूर्वाधार विकासका कुराहरू छन्, इन्फ्रास्ट्रक्चर कुराहरू, यो चाहिँ ट्रान्स हिमालयन पावर सेयरिङका कुराहरू छन् होइन, त्यो ट्रान्समिसन लाइनहरू बनाउने र पावर चाइनासँग चाहिँ पावर पर्चेज एग्रिमेन्ट गर्ने, हाम्रो नेपालबाट चाहिँ विद्युत निर्यात गर्ने सिलसिलामा अहिले मित्र राष्ट्र चिनले पनि चाहिँ आफ्नो त्यो नेपालको नक्सामा नपारेको जस्तो त्यो स्वतः भारतको नक्सामा पर्नु गयो होइन। त्यसैले यो धेरै सिरियस कुरा छ, यो धेरै, किनभने भौगोलिक अखण्डताको कुरा छ नेपालको होइन। त्यो मानेमा चाहिँ उहाँले स्पष्टताका साथ, दृढताका साथ, कूटनीतिक रूपले आफ्नो कुराहरू चाहिँ राख्नलाई, जस्तो इन्डियामा हामीले देख्यौँ यो चिज भन्दाखेरि चाहिँ माहौल बिग्रिन्छ कि भन्ने यस्तो लघुताभास राखेर, इन्फेरियोरिटी कम्प्लेक्स राखेर चाहिँ अगाडि बढ्नु हुँदैन। प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहालको यो तेस्रो चीन भ्रमण हो, तर यसअघि चीन भ्रमणका क्रममा गरेका सम्झौता अझै कार्यान्वयन हुन सकेका छैनन्। दोस्रो पटक प्रधानमन्त्री हुँदा चीन गएर बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनामा हस्ताक्षर गरेका दाहालले तेस्रो पटक जान लाग्दा समेत कार्यान्वयनमा आउन सकेको छैन। नेपालले सुरुङ, रेलमार्ग र अन्य विकास आयोजनामा सहयोगको आशा राखेको छ, तर पनि चीनले प्रभावकारी ढङ्गले काम गरेको छैन। दोस्रो चक्रपथ खण्ड विस्तार चिनिया कम्पनीले अझै सुरु गरेको छैन। नेपाल र चिनिया बीच भएका पहिलाका MOU लाई सम्बोधन गर्दै सद्भावपूर्ण ढङ्गबाट दुई देश बीचको सम्बन्ध अझ सुदृढ र विश्वासिलो बनाउनु पर्ने विज्ञको सुझाव छ। राष्ट्रपतिको भ्रमण हुँदाखेरिमा गरेको BRI को चाहिँ सम्झौता छन्। त्यस्तै चाइनिज राष्ट्रपति 19मा यहाँ आउँदाखेरिमा गरेका MOUहरू छन्। ती सबै विषयहरूमा प्राथमिकता तोकेर 2, 3, 4 5 भन्दा बढी विषय नलगिकन ती विषयहरूमा पारस्परिक लाभ हुने गरेर कसरी योजना तर्जुमा गर्न सकिन्छ र त्यसलाई कार्यान्वयन कसरी गर्न सकिन्छ र त्यो कार्यान्वयनबाट हुने जो फाइदा छ त्यो चाहिँ नेपाल र चीन दुईटैले प्राप्त हुने एउटा परिवेश कसरी सृजना गर्न सकिन्छ भन्ने कुरा उहाँले उठाउने। चीनबाट प्रकाशित भएको जुन नक्सा छ त्यो नक्सामा चाहिँ त्यो पार्ट किन चाहिने छुट्न गयो, त्यसको पछाडिको रहस्य के हो, अब त्यसमा चाहिँ चीन र भारतको बीचका सम्बन्धहरूको बारेमा पनि राम्रो अध्ययन गर्नुपर्छ। प्रधानमन्त्रीले चीन भ्रमणका क्रममा खुलस्त रूपमा नेपालको चुच्चे नक्सा, BRI कार्यान्वयन, बन्द रहेका सीमा नाका खोल्ने, पोखरा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन, विद्युत व्यापार लगायतका विषय प्रधानमन्त्रीको एजेन्डामा स्पष्ट रूपमा समावेश हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेपाली कांग्रेसले जननायक विश्वेश्वर प्रसाद कोइरालाको जन्म जयन्तीका अवसरमा मनाउन लागेको BP साहित्य महोत्सवका लागि मूल तयारी आयोजक समिति गठन गरेको छ। सोमबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसले महोत्सव सम्पन्न गर्न सहमहामन्त्री बद्री प्रसाद पाण्डेको संयोजकत्वमा 37 सदस्यीय मूल तयारी आयोजक समिति गठन गरेको जनाएको हो। 3 दिनसम्म चल्ने महोत्सवको पहिलो दिन भाद्र 24 गते बीपीको साहित्य सिर्जना र जीवन दर्शन, दोस्रो दिन आनन्द कुमार र तेस्रो दिन बीपीको समाजवादमा शिक्षाबारे बहस हुने कांग्रेस सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। त्यस्तै विभिन्न विषयहरूमाथि बहस, कविता साँझ, गजल साँझ हुने उहाँले बताउनुभयो। सांस्कृतिक सङ्घ र फाइन आर्टको सहयोगमा सम्पन्न हुनेछ। यस ऐतिहासिक महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्न नेपाली कांग्रेसका सहमहामन्त्री माननीय बद्री पाण्डेको संयोजकत्वमा मूल तयारी समिति गठन गरिएको छ। समितिमा देहाय बमोजिम सदस्यहरू रहनुभएको छ। 1 पुष्पा भुषाल, 2 मीन विश्वकर्मा, 3 डिला सङ्ग्रौला, 4 योगेन चौधरी, 5 मधु आचार्य, 6 मदन बहादुर अमात्य, 7 अब्दुल सत्तार, 8 नयनसिंह महर, 9 राजीव ढुङ्गाना, 10 दिलमान पाखरिन, 11 प्रकाश रसाइली स्नेही, 12 रङ्गमती साई, 13 हरिशरण नेपाली, 14 प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल। कांग्रेसले जननायक बीपी कोइरालाको 110औं जन्म जयन्तीलाई बीपी साहित्य महोत्सवका रूपमा मनाउन लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दुर्गम क्षेत्रका विमानस्थलमा उडान भर्नका लागि 3वटा ट्विनटर जहाज खरिद गर्ने अन्तिम तयारी भएको जानकारी दिनुभएको छ।
सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री किराँतीले निगम आफैले आन्तरिक उडानका लागि 3 थान जहाज खरिद गर्न लागेको र उक्त जहाजले दुर्गम क्षेत्रका विमानस्थलमा उडान भर्ने बताउनुभयो। हाल आन्तरिक उडानमा 2 थान ट्विनटर भएकाले सबै दुर्गममा उडान गर्न कठिन भएकाले आन्तरिकतर्फ 22 गन्तव्यमा सेवा दिने गरी जहाज खरिदको प्रक्रिया अघि बढाएको उहाँको भनाइ छ। मन्त्री किराँतीले भैरवा र पोखरा गरी 2 अन्तर्राष्ट्रिय विमानस्थलको प्रभावकारी सञ्चालन तथा आन्तरिक विमानस्थलको भरपूर सदुपयोगका लागि पहल भइरहेको उल्लेख गर्नुभयो। उत्तराधिकारी भएको हुनाले चलाउनेतिरै हामीले जानुपर्छ। त्यसको निम्ति वायु सेवा हाम्रो चाहिँ निगमबाट जहाजहरू पनि हामीसँग अहिले सानो 2टा, न्यारो बडी 2टा र ठुलो तपाईँको चाहिँ वाइड बडी 2टा 6वटा जहाजहरू छन्। एउटा जहाजको इन्जिनमा त्यो समयअनुसार नै हो, फेरि त्यो बिचमा बिग्रेको होइन, उसको बेला भइसकेपछि इन्जिन फेर्नुपर्ने स्थिति आएको हुनाले ग्राउन्डेड छ। अब 2-4 दिनमा त्यसले निकास पाउँछ। ट्विनेटर जहाज 2टा छ। अब एउटा चाहिँ मर्मत सम्हार गरेर एउटा पुरानो धेरै वर्षदेखि ग्राउन्डेड भएको रहेछ, त्यसलाई हामीले दसैँ अगाडि नै बनाइसकेर कमसेकम 3टा जहाजले हामी उडान भर्ने भन्ने हाम्रो कुरा छ। र ट्विनेटर स्टाइलको तपाईँको सानो स्टल रुटको जहाज हामीले 3वटा किन्ने हामी अन्तिम तयारीमा छौँ। त्यो हाम्रै आफ्नै निगमको पैसा पनि छ। त्यसो भयो भने 22वटा तपाईँको चाहिँ खाली दुर्गम क्षेत्रको एयरपोर्टहरू हामी एटेम्प गर्छौँ। त्यो हाम्रो राष्ट्रिय र सामाजिक दायित्व पनि हो। बैठकमा सांसदहरूले दबावका भरमा आन्तरिक विमानस्थल निर्माण भएपछि सञ्चालन गर्न नसक्नु राज्यको कमजोरी भएको धारणा राखेका थिए। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि क्रिकेट खेलाडीले पाउनुपर्ने रकम अविलम्ब उपलब्ध गराउन सरकारलाई राप्रपा सांसद ज्ञानेन्द्र शाहीको ध्यान आकर्षण। खेलाडीलाई दिने भनिएको रकम रोकिनुको कारण खुलाउन माग। रुससँगको युद्धबीच युक्रेनी रक्षा मन्त्री बर्खास्त। नयाँ दृष्टिकोण र योजना लागू गर्नुपर्ने समय आएको राष्ट्रपति जेलेन्स्कीको प्रस्तावती। र म्यानमारमा हुने मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय क्रिकेट फुटबल टोलीको विदाई। मैत्रीपूर्ण खेल म्यानमारको रङ्गुनमा सेप्टेम्बर 8 र 11 तारिकमा हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले मन्त्रालयमा आफू आएपछि निकै महत्त्वपूर्ण कामहरू भएको दावी गर्नुभएको छ। कार्यभार सम्हालेको 100 दिन पुगेको अवसरमा सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री महतोले नेपाल वन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति नियमहरू 2080 दोस्रो संशोधन स्वीकृत गरी नेपाल राजपत्रमा भएको प्रकाशन र उक्त संशोधनबाट वन सेवा अन्तर्गत संस्थागत हुने गरी वातावरण समूह थप भएको र वन सेवाका पद नामहरूमा समसामयिक सुधार गरिएको जानकारी दिनुभयो। खनिजजन्य वन पैदावारको राजस्व दरमा देखिएको दोहोरोपना हटाउने, विभिन्न प्रजातिका वल्लावल्लीको राजस्व दरमा पुनरावलोकन लगायतका विषयहरू समावेश भई वन पैदावार उपयोग र व्यवस्थापनको कार्यहरूमा सरलीकरण र सहजीकरण गरिएको उहाँले बताउनुभयो। म आउने दिनदेखि नै कर्मचारी साथीहरूसँग यो बहसमा ल्याइरहेको छु। त्यसको लागि अहिले भर्खर हामीले एउटा कार्यदल बनाएका छौँ। त्यो कार्यदलमा हामीले नियमावली संशोधन नगरिकन हामीले केही पनि गर्न सक्दैनौँ भनेर हामीले अब एकदमै खुला रूपबाट यसमा प्रतिस्पर्धाको रूपबाट हरेक ठाउँमा, जस्तो अब तपाईँ राराकै कुरो गर्ने हो भने रारा यस्तो राम्रो ताल छ, मान्छेहरू विदेशीहरू जान्छन्, नेपालीहरू जान्छन्, तर त्यहाँ बस्ने ठाउँ छैन। तर निकुञ्जले ओक्टेपछि त्यहाँ बस्ने ठाउँको लागि निकुञ्जले ठाउँ दिने कि नदिने भन्ने कुरोमा त्यो पनि अहिले एउटा बहसको विषय बनेको छ। चितवनमै भएको होटलहरू हामीले बन्द गर्यौँ। अनि त्यो भित्र हामीले त निकुञ्जभित्र त्यो जब कि विदेशबाट आउने पर्यटकहरू जुन इको फ्रेन्ड पर्यटकहरू जसले त्यो निकुञ्जभित्रै एउटा बस्न रमाउँछन्, त्यस्तो पर्यटकहरूबाट हामीले लाभ लिन सक्ने कि नसक्ने भन्ने कुरोमा एकदमै विषयको यो बहसको विषय बनेको छ। र मलाई लाग्छ त्यसकै लागि हामीले एउटा कार्यदल बनाएर यो नियमावली संशोधन गर्न गइरहेका छौँ। यो नियमावली आउने बित्तिकै
तपाईँहरूको न होटलको कुनै समस्या आउँछ, न केबल कारको कुनै समस्या आउँछ, न तपाईँको हाइड्रो पावरको कुनै समस्या आउँछ। त्यो राष्ट्रिय प्राथमिकतामा परेको हरेक योजनाले हामीले के गर्छौँ, निपुणसँग जोड्छौँ। मन्त्री महतोले वन, वन्यजन्तु, वनस्पति र जैविक विविधता संरक्षण र भू तथा जलाधार संरक्षण व्यवस्थापन, वातावरण संरक्षण व्यवस्थापन र जलवायु परिवर्तन न्यूनीकरण सम्बन्धी विभिन्न कार्यक्रम कार्यान्वयन गरिएको जिकिर गर्नुभयो। राप्रपाका सांसद ज्ञानबहादुर शाहीले क्रिकेट खेलाडीले पाउनुपर्ने रकम अविलम्ब उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद शाहीले प्रधानमन्त्रीले क्रिकेट खेलाडीलाई पुरस्कार उपलब्ध गराउने घोषणा गरे पनि अहिलेसम्म खेलाडीको खातामा एक पैसा पनि नआएको भन्दै खेलाडीले पाउनुपर्ने रकम अविलम्ब उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बातमा हामी भुलेका थियौँ, भोको र नाङ्गो पेटमा हामी क्रिकेट खेलेका थियौँ। सम्माननीय सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूले क्रिकेट खेलाडीका लागि भनेर नेपाल नाभिबिया स्कटल्यान्ड काठमाडौँमा 3 लाख, नेपाल युए पिएनजीसँग युएमा खेल्दा 3 लाख, नेपाल युए पिएनजी काठमाडौँसँग फेरि काठमाडौँमा खेल्दा 3 लाख, प्रधानमन्त्रीले घोषणा गरेको 2 लाख र एसिसी कप जित्दाखेरि 6 लाख गरेर नेपालका खेलाडीलाई 17 लाख रुपैयाँ दिने भनेर बाचा गर्नुभयो। तर अहिलेसम्म नेपालका खेलाडीको खातामा 1 रुपियाँ पैसा पनि आएको छैन। सांसद शाहीले भोको पेटले राष्ट्रवादलाई कहाँसम्म धान्ने भन्ने प्रश्न चिन्ह खडा हुने समेत बताउनुभयो। प्रविधिको प्रयोग बढ्दै गएसँगै पुस्तकालयहरूमा गई पुस्तक पढ्ने पाठकहरूको सङ्ख्या भने घट्दै गएको छ। सर्वसाधारणहरू इन्टरनेटको पहुँच बढेसँगै सञ्चारका नयाँ प्रविधिको प्रयोगमा रमाउन थाल्दा पुस्तकालय नै धाएर किताब तथा पत्रपत्रिका पढ्ने रुचि आम पाठकमा घट्दै गएको हो। अहिलेको इन्टरनेटको माध्यमबाट आफूले चाहेका हरेक कुरा घरै बसेर पढ्न र सुन्न सकिन्छ। त्यसैले पनि सर्वसाधारणहरू पुस्तकालयमा गएरै पुस्तक पढ्न झन्झट मान्ने गरेका छन्। मेनुका लम्सालको रिपोर्ट। कुनै समय पुस्तक पढ्नका लागि सबैभन्दा उपयुक्त ठाउँ थियो सार्वजनिक पुस्तकालय। पुस्तकालय विषयगत अन्तर्क्रिया हुने र ज्ञान तथा विचार साट्ने एक सार्वजनिक थलो मानिन्छ। तर पछिल्लो समय पाठकहरू पुस्तकालय धाउन छाडेका छन्। इन्टरनेटको पहुँच बढेसँगै सञ्चारका नयाँ प्रविधिको प्रयोगमा रमाउन थाल्दा पुस्तकालय नै धाएर किताब तथा पत्रपत्रिका पढ्ने रुचि आम पाठकमा घट्दै गएको पाइन्छ। अहिले प्रविधिले यस्तोसम्म बनाइदिएको छ कि देश विदेशका सूचनादेखि आफूले चाहेको हरेक कुरा घरैमा बसेर पढ्न र सुन्न पाइन्छ। त्यसैले पनि सर्वसाधारणहरू पुस्तकालयमै गएरै पुस्तक पढ्न झन्झट मान्ने गरेका छन्। देशमा नयाँ नयाँ प्रविधिहरू भित्रियो, साथसाथ अलिकति पहिला जुन चिज हेर्नलाई लाइब्रेरी जान पर्थ्यो त्यही चिज अहिले युट्युबमा ट्युटोरियलहरूको रूपमा अलि आवश्यक रूपले नै छन्। अनि अब त्यसै कारणले पनि अहिले लाइब्रेरीको क्रेज त्यतातिर ट्रान्सफर भएको भन्ने मेरो बुझाइ हो। आफ्नो ज्ञानको दायरा बढाउनको लागि उपयुक्त माध्यम हो लाइब्रेरी होइन। र अहिले यो सँगसँगै डिजिटल दुनियाँमा यो सँगसँगै ई लाइब्रेरीको पनि व्यवस्था जुन भइरहेको छ त्यो सराहनीय नै छ होइन। त्यसको लागि चाहिँ नै जुन म्यानेजमेन्ट सिस्टम हो नि, म्यानेजमेन्ट सिस्टमले पनि त्यत्तिकै ख्याल गर्नुपर्ने हुन्छ होइन। जस्तो कि यहाँ रिसोर्सहरूको होइन आर्थिक मानवीय जुन प्रकारको रिसोर्सको कमजोर हुन्छ त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न सक्यो भने र विद्यार्थीहरूमा या युवाहरूमा पठन संस्कृतिको जुन विकास गर्नुपर्ने हो त्यो प्रति चाहिँ विकास गराउन सक्यो भने यो क्षमता अवश्य नै बढ्छ। काठमाडौँको केशर महल स्थित केशर पुस्तकालयमा दैनिक 25 देखि 40 को हाराहारीमा सर्वसाधारणहरू आउने गरेका छन्। त्यस्तै भ्रेकुटी मण्डपको सार्वजनिक पुस्तकालयमा पनि दैनिक झन्डै 20 देखि 50 को संख्यामा पाठकहरू आउने अभिलेख छ। यसमध्ये पनि पाठक भन्दा बढी अवलोकन गर्न आउनेहरूको संख्या छ। देशकै सबैभन्दा ठूलो सार्वजनिक पुस्तकालय त्रिवी केन्द्रीय पुस्तकालयमा पनि पाठकको संख्यामा घटबढ भइरहने गर्छ। त्रिवीमा 4,30,000 भन्दा बढी संग्रह छन्। यहाँ 100औं वर्ष पुराना दुर्लभ पुस्तकहरू समेत उपलब्ध छन्। तर यस्ता पुस्तक पढ्नकै लागि पुस्तकालय आउने संस्कृति भने कम भएको त्रिवी पुस्तकालयको भनाइ छ। पुस्तकालयका अनुसार यससँगै पुस्तकालयहरू आधुनिकीकरण गर्नुपर्ने अहिलेको आवश्यकता हो। र एजुकेसन सेक्टरहरूले चाहिँ त्यो जुन युवालाई चाहिँ हामीले
त्यो मोबाइलकै गतिविधिमा कसरी रुमल लाउन सक्छौँ भन्ने कुरा चाहिँ गर्न सकिएको छैन, जसको कारणले गर्दाखेरि युवा जमातले अध्ययन संस्कृति भन्दा पनि अन्य कुरा मनोरञ्जनको कुराहरूमा चाहिँ नै त्यो मोबाइलको बढी प्रयोग गरेका छन्। तर एजुकेसनमा पनि मोबाइल अथवा ल्यापटप र अन्य विद्युतीय सामग्रीको प्रयोग गर्न सकिन्छ र त्यो कुरालाई चाहिँ नै राज्य स्तरबाट नै प्रमोसन गर्नुपर्छ, जसले गर्दाखेरि युवाको पढ्ने लत अब पढ्न चाहिँ अब व्यक्तिहरूले किताब अथवा कागजबाट भन्दा विद्युतीय सामग्रीबाट नै अध्ययन गर्न रुचाउँछन् किन सजिलो हुन्छ। त्यसकारणले अब हामी एकाडेमिक संस्थामा काम गर्ने मान्छेले चाहिँ के बुझ्नुपर्छ भने हाम्रा विद्यार्थी र अध्ययनकर्ताहरूको लागि हामीले प्रदान गर्ने सामग्री विद्युतीय सामग्रीमै प्रदान गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामी सचेत हुनुपर्दछ। प्रविधिको बढ्दो प्रयोगसँगै पाठकहरूले घरमै बसेर पनि पुस्तकालयका पुस्तकको ज्ञान लिन पाउँछन्। शिक्षाविदहरूका अनुसार समयसँगै पुस्तकालयहरू आधुनिकीकरण नहुनु मुख्य समस्या हो। यसका साथै युवा पुस्ता विद्यार्थीहरू पाठ्यपुस्तकमा मात्रै सीमित हुने प्रवृत्तिले समेत पुस्तकालयहरूको महत्त्व खुम्चिँदै गएको जानकारहरू बताउँछन्। प्रविधिको प्रयोगले शैक्षिक गतिविधिमा सहज भए पनि यस्तै पुस्तकालयहरू भने सङ्कटमा पर्ने कतिपयले चिन्ता व्यक्त गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ। पुस्तक पढेर बृहत ज्ञान लिने उत्तम ठाउँ हो पुस्तकालय, तर प्रविधिको विकाससँगै अहिले सर्वसाधारणहरू पुस्तकालय धाउन छोडेका छन्। सर्वसाधारणहरू इन्टरनेटको पहुँच बढेसँगै सञ्चारका नयाँ प्रविधिको प्रयोगमा रमाउन थाल्दा पुस्तकालय नै थाहेर पुस्तक तथा पत्रपत्रिका पढ्ने रुचि आम पाठकमा घट्दै गएको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ पुस्तकालयलाई आधुनिकीकरण गर्न के गर्नु पर्ला। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। पहिला त पुस्तकालयलाई प्रविधि मैत्री बनाउनु भन्दा पनि पाठक वर्गहरू चाहिँ बुझ्ने प्रविधियुक्त प्रविधिलाई चाहिँ सम्हालेर प्रविधिलाई प्रविधिसँग जुझारु रूपमा अथवा प्रविधिलाई नै युटिलाइज गर्न सक्ने हुनु पर्यो नि। पुस्तकालयलाई मात्रै प्रविधियुक्त बनाएर त त्यो प्रविधिलाई चाहिँ युटिलाइज गर्न सक्ने पाठक वर्ग नै आएनन् भने त त्यसलाई युज कसले गर्छ र, होइन भन्नुहोस् त। त्यसकै लागि चाहिँ पहिला पाठक वर्ग नै पहिला प्रविधिसँग फेमिलियर हुनु पर्यो भन्ने लाग्छ। अभियसली नै त्यसले इम्प्याक्टै पार्छ नै, होइन। मानिसको जुन कुनै पनि विचार निर्माण गर्दाखेरि जुन प्रकारको सामाजिक सञ्जालमा आएको कुराहरूलाई आधार मानेर विचार गर्दा त्यसले प्रभाव चाहिँ नेगेटिभ प्रभाव नै पार्ने हो। त्यसको जुन त्यो भनेको एउटा सतही ज्ञान मात्रै हो। त्यो कुराको लागि चाहिँ डिपली नलेजको लागि चाहिँ पुस्तक अनिवार्य पढ्नै पर्छ, लाइब्रेरीमा जानै पर्छ, होइन। त्यसको लागि हरेक सेक्टरले, राज्य, होइन, सरकारले पनि त्यत्तिकै ध्यान दिनुपर्छ। अन्य जस्तै तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि त्यत्तिकै भूमिका खेल्नुपर्छ। र एट फर्स्ट एज अ युवाहरूले नै त्यो पठन संस्कृतिको विकासमा आफै जागरिक हुनुपर्छ। यो आधुनिकीकरण गर्नको लागि हामी सबैभन्दा कुरो त आफ्नो आत्मबल र सन्तुष्टि हुनु पर्यो। जबसम्म हामी पढेर केही गर्न सक्छौँ, केही हाम्रो पुस्तकालयहरू अगाडि बढाउन सक्छौँ, हाम्रो जीवन नौलो जीवन बनाउन सक्छौँ भनेर हामीले आफ्नो आत्मबल बढायौँ भने अवश्य हुन्छ। तर आत्मबल बढाउनुको साटो यहाँ कमजोरीपनाहरू भइरहेको छ। पुस्तकालयहरूमा, लाइब्रेरीहरूमा गएर पढ्ने होइन, बरु त्यो पढ्ने टाइममा चाहिँ बाबा मम्मीले दिएको पैसाबाट उहाँले आय आर्जन गर्नुपर्ने ठाउँमा, किताब कपी किन्ने ठाउँमा मोबाइल किनेर उहाँहरूको बेकारमा फाजुल खर्च पनि गरिरहनु भएको छ र उहाँहरू अलिक फेसन सोमा लागिरहनु भएको छ। फेसन सोले गर्दा आज देश भद्रगोलमा भइरहेछ। होइन, त्यसको लागि सबैभन्दा पहिला त ई-लाइब्रेरीको अब आजभोलि प्रत्येकका हातमा स्मार्टफोन छन्, अधिकांश व्यक्तिको हातमा स्मार्टफोन छन्। यस अवस्थामा प्रत्येक व्यक्तिलाई अब ई-लाइब्रेरीको व्यवस्था गरिनुपर्छ भन्ने मेरो भनाइ छ। दशैंको मुखमै आएर कैलालीको त्रिनगर फन्सार नाकामा रहेको प्लान्ट क्वारेन्टाइन कार्यालय कर्मचारी विहीन भएपछि भारतबाट आउने खाद्यान्न, तरकारी र फलफुलको आयात ठप्प भएको छ। 20 दिनदेखि खाद्यान्न, तरकारी र फलफुल नआएको कैलाली भन्सार कार्यालयले जनाएको छ।
खाद्यान्न तरकारी र फलफुल नभित्रिएपछि त्यहाँका उद्योग धन्दा ठप्प हुनुका साथै खाद्यान्न अभाव हुन थालेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिमको प्रमुख नाकाका रूपमा रहेको कैलालीको त्रिनगर भन्सार नाकाबाट खाद्यान्न तरकारी र फलफुल आयात ठप्प भएको छ। कैलालीको त्रिनगर भन्सार नाकामा रहेको प्लान्ट क्वारेन्टाइन कार्यालय कर्मचारी विहीन भएपछि खाद्यान्न तथा तरकारी जन्य वस्तुको आयात ठप्प भएको हो। त्रिनगर भन्सार नाकामा रहेका कर्मचारी बाहिर गएको र उनको ठाउँमा आएका कर्मचारीहरूलाई महेन्द्रनगरबाट धनगढी आउन रोकेपछि क्वारेन्टाइन ठप्प भएको हो। क्वारेन्टाइनमा कर्मचारी नपठाएपछि आयात ठप्प हुँदा यहाँका व्यवसायीहरू मारमा परेका छन्। उनीहरूले नेपालगञ्जको रूपडिया नाकाबाट महँगो भाडा तिरेर खाद्यान्न तथा तरकारी आयात गर्नु परेको छ। कञ्चनपुरको गड्डा चौकी नाकाबाट न्यून मात्रामा यस्ता सामान आयात हुने हुँदा त्रिनगर नाकाबाट सहज आयात हुने वातावरण बनाउन व्यवसायीहरूले माग गरेका छन्। त्यो क्वारेन्टाइन नभएर तपाईँको त धेरै समस्या छ। पहिला नम्बर त भाडामा हाम्रो कति भाडेको कस्टैमा तपाईँको फरक पर्न जान्छ। अस्ति पनि हामीले अब यहाँबाट न गाडी आएर हामीले नेपालगञ्जबाट गाडी घुमाएर ल्यायौँ, अनि इन्डियाको गाडी आउनै मानेन यहाँ धनगढीसम्म। तपाईँको त्यही रुपैडियामै पल्टी गरे, रुपैडियामा पल्टी गरेर एक गाडीको माल 2 गाडीमा ल्याए। अब उहाँ पल्टी गरेको पैसा अलग दिनु पर्यो, माल अलग छिजबट्टा भयो, सर्टमा अलग जान्छ। तपाईँको फेरि तपाईँको भाडा महँगो त्यतिकै पर्न गयो। लेबर तपाईँको 2-3 चोटिको लेबर लाग्यो होइन। त्यो समस्याहरू छ होइन। फलफुल तरकारीमा त सर धेरै समस्या छ। श्रावण 28 गतेदेखि हाम्रो यो जति पनि खाद्यान्न आयात निर्यात दुइटै नै ठप्प भएको अवस्था छ र खास यो अब दसैँ तिहार छठ जस्ता पर्वहरूको मुखमा आएर प्लान्ट क्वारेन्टाइन जस्तो संवेदनशील एउटा अफिस त्यो पनि भन्सार नाकामा नहुनु र त्यसलाई भइरहेको जुन सुचारू काम भइरहेको थियो त्यो अफिसलाई यथाशीघ्र मतलब कसैलाई सूचना नगरिकन तुरुन्तै बन्द गरिनु भनेको वास्तवमा यो सुदूरपश्चिमको लागि एउटा दुर्भाग्यको कुरा हो र यसबाट दुर्गामी प्रभावहरू के छन् भने कुनै यहाँ जुन इम्पोर्ट भइरहेछ आयात भइरहेछ कृषिजन्य उद्योगहरू जस्तो फिड उद्योगहरू छन् त्यसका लागि कच्चा पदार्थहरू ल्याउनु पर्ने हुन्छ। ती कच्चा पदार्थहरू रोकिएका छन्। प्लान्ट क्वारेन्टाइन कार्यालयले नेपाल आयात हुने खाद्यान्न तरकारी र फलफुलमा किराजन्य संक्रमण चेक जाँच गर्छ। खाद्य प्रविधिको जाँच गरेपछि प्लान्ट क्वारेन्टाइनले किराजन्य संक्रमणको जाँच गर्छ। त्यसपछि मात्रै खाद्यान्न तरकारी र फलफुल जन्य वस्तु नेपाल भित्रिने गर्छ। सुदूरपश्चिमका लागि प्लान्ट क्वारेन्टाइनको मुख्य कार्यालय कञ्चनपुरको गड्डा चौकी नाकामा छ। गड्डा चौकी वनवासा नाकाबाट सामान आयात गर्नका लागि भारतले शारदा नदीको पुलमा बढी भार भएका मालवाहक साधन आउन दिँदैन। उता नेपालगञ्जको रूपडिया नाका भएर आयात गरे प्रदेशको राजस्वमा पनि कमी आउने र खाद्यान्न तरकारी र फलफुलको मूल्य पनि बढ्ने व्यवसायीहरूले बताएका छन्। क्वारेन्टाइनमा प्राविधिक नहुँदा व्यवसायीहरू मारमा छन्। दशैंको मुखमै क्वारेन्टाइनमा कर्मचारी नपठाउँदा तरकारी तथा खाद्यान्न आयात हुन सकेको छैन। यसकारण सुदूरपश्चिममा खाद्यान्न अभाव हुनुका साथै महँगी बढ्ने सम्भावना छ। यो नाकाको भनौँ यत्रो ठुलो हब भएको ठाउँलाई आज सरकारले व्यवस्था गरेर हामीले कञ्चनपुरमा राखेकोमा विरोध गरेका छन्। कञ्चनपुरमा रहोस्, त्यहाँबाट पनि जस्तो यो साँगुरो बाटो छ, पुलको बाटो गड्डा चौकी वनवासाको पुल भएर आउने दिनको कतिपटक पुग्छ, त्यसमा आउने एउटा क्यापेसिटीको कुराहरू पनि छ। तिनीहरूलाई पनि सुचारू गरोस् त्यहाँको। तर यो मेन जुन नाका छ र सुदूरपश्चिमका जिल्लाहरूलाई जान्छ, यसलाई चाहिँ बन्दै गरेर 2 जना कर्मचारी यहाँको पढ्न विदेश गयो भनेर नयाँ कर्मचारी पठाउन नसकेको सरकारले। यो भनेको एकदमै लाचार हो र सुदूरपश्चिमको जनताहरूप्रति सरकारको ध्यान अहिले पनि एउटा यहाँहरूले प्रष्टै देख्न सक्नुहुन्छ। त्रिनगर नाकाबाट भारत र तेस्रो मुलुकबाट समेत खाद्यान्न तरकारी र फलफुल जन्य सामानको आयात हुँदै आएको थियो। दशैंको समयमा तरकारी र फलफुल जन्य पदार्थको मूल्य बढ्ने देखिएको छ। व्यवसायीले नेपालगञ्ज नाकाको प्रयोग गरेर ल्याए पनि उपभोक्ताहरू मर्कामा पर्ने भएका छन्। हाम्रो खुला सिमानाको कारणले गर्दाखेरि फेरि भोलि चोरी पैठारी हुने भन्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि झन् त्यसमा एउटा कठिनाइ आउने सम्भावना देखिरहेको छ। हामी विगतदेखि नै हाम्रो माग के छ भने विभिन्न जुन सरकारका चेक पोस्टहरू छन्, क्वारेन्टाइन चेक पोस्ट, प्लान्ट क्वारेन्टाइन भयो, कृषिजन्य क्षेत्रीय हाम्रो खाद्य तथा गुण नियन्त्रणकारी एकद्वार सिस्टम हाम्रो एक ठाउँमा राखिदिनु पऱ्यो भन्ने कुराहरू यस्ता यसो थुप्रै आएर हिजो वाणिज्य ब्याङ्कको मान्छे दिनमा 2 बजे अफिस बन्द गरेर गयो। त्यसको लागि पनि हामीले धेरैचोटि पहल गर्यौँ। अहिले लगभग 10 बजीसम्म रातिसम्म बसिरहेको, एक समस्या समाधान गरेर अर्को समस्या खडा हुने त्यस्तो परिस्थिति आइरहेको छ। यसमा यहाँहरूले पनि जुन अब यो समग्र सुदूरपश्चिमको
एउटा विकासको बाँझोको रूपमा भनौँ अहिले उद्योगहरू कल कारखाना कुराहरू देखिराख्नु भएको छ सबै प्लान भएको छ ठुल्ठुलो उद्योगहरू यहाँ कुनै पनि छैन खालि खाद्यान्न 2-4वटा उद्योगहरू छन् त्यो पनि प्लान हुने अवस्था आइरहेको छ। यस्तै कैलाली भन्सार कार्यालयले पनि यस नाकाबाट आयात हुने मुख्य वस्तु नै खाद्यान्न तरकारी र फलफुल रहेको जनाएको छ। मासिक 20 करोडको राजस्व खाद्यान्न तरकारी र फलफुल जन्य सामानबाट सङ्कलन हुन्छ। हाल आयात ठप्प भएपछि भन्सार कार्यालयलाई करोडौँ राजस्व घाटा भएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। ललितपुरको पाटनमा प्रसिद्ध नरसिंह जात्रा मनाइएको छ। ललितपुरका मल्ल राजा सिद्धि नरसिंहको पालादेखि सुरु भएको मानिएको यो जात्रा हरेक वर्ष भाद्र कृष्ण पञ्चमीका दिन मनाउने परम्परा रहँदै आएको छ। जात्रामा भगवान नरसिंहसँगै लक्ष्मी र सरस्वतीलाई देवीको रूपमा राखिन्छ। विष्णु भक्त प्रहलादले जात्रा अवधिभर नै भगवान नरसिंहको सेवा गरिरहेको देख्न पाइन्छ। अप्सराहरूले नरसिंह भगवान हिँड्ने बाटो कुचोले बढार्ने, गोरसले बाटो पखाल्ने, लावाले मार्गलाई सम्मान गर्ने, संवर पङ्खले हम्कने र दण्डद्वारा बाटोको सुरक्षा गरेका दृश्य जात्राका मुख्य आकर्षण रहेका छन्। यो जात्रा पाटनका राजोपाध्याय ब्राह्मण समुदायबाट सञ्चालन गर्ने चलन रहेको छ। यो जात्रा करिब 400 वर्ष पुरानो भएको लिखित इतिहास रहेको नरसिंह जात्रा आज गुठीका उपाध्यक्ष सञ्जय राजोपाध्यायले बताउनुभयो। उहाँले दुःख नाश रोगबाट मुक्त होस् भनेर नरसिंह जात्रा मनाइने गरिएको जानकारी दिनुभयो। नरसिंह जात्राको महत्त्व जुन यो परापूर्वको कालमा आजभन्दा करिब 400 वर्ष अगाडिदेखि यो जात्रा सुरु भएको हो। यो लिखित हाम्रो भएको अनुसार 1793 सालदेखि चाहिँ सुरु भएको छ। त्योभन्दा अगाडि पनि हो, तर लिखित रूपमा भएको चाहिँ 1793 हो। र यो किन गर्यो भने यो रोग व्याधि जो छ, अब यो झरीको टाइममा सबै मान्छेहरू रोग लाग्ने, झाडापखाल लाग्ने यसो हुने भएको कारणले गर्दाखेरि यो चिज नहोस्, यो चाहिँ यसले चाहिँ यो नरसिंहको जात्राबाट सबै देशको जनता यो प्रजाहरूलाई चाहिँ राम्रो होस् भन्ने हिसाबले गाई जात्राको अवसरमा यो जात्रा चाहिँ गरियो। नरसिंह जात्राको क्रममा बाजागाजा प्रत्यक्ष भजनसहित नरसिंहको देवगणको टोलीले पाटनको गाउँबहाल, पिम्बहाल, बङ्गलामुखी, कोबहाल, मङ्गलबजार, सुन्धारा लगायत विभिन्न ठाउँमा यात्रा गराउने चलन रहेको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रुससँगको युद्धबीच युक्रेनी रक्षा मन्त्री बर्खास्त, नयाँ दृष्टिकोण र योजना लागू गर्नुपर्ने समय आएको राष्ट्रपति जेलेन्स्कीको प्रश्नोक्ति। र म्यानमारमा हुने मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई। मैत्रीपूर्ण खेल म्यानमारको रङ्गुनमा सेप्टेम्बर 8 र 11 मा हुने। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। शेयर बजार आज सामान्य बढेको छ। आइतबार 30 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 7.04 अङ्कले बढेर 1967.83 बिन्दुमा पुगेको छ। सोमबार फाइनेन्स बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। सबैभन्दा धेरै 3 स्टार हाइड्रो र दोल्ती पावर कम्पनीको शेयर 10% तथा ग्रिन भेन्चर्स कम्पनी, रुरु जलविद्युत, आशा लघुवित्त र अपर साङ्गे हाइड पावर कम्पनीको शेयर झन्डै 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै लिबर्टी इनर्जी कम्पनीको शेयर 10%ले घटेको छ। 34,32,000 किता शेयर 1,09,91,00,000 रुपियाँमा कारोबार भएका छन्। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको।
म्यानमारमा हुने मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको बिदाई गरिएको छ। सोमबार ललितपुरमा अखिल नेपाल फुटबल सङ्घ एन्फाले एक कार्यक्रम गर्दै नेपाली टोलीको बिदाई गरेको हो। फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 छनौटको प्रारम्भिक चरणको तयारी स्वरूप नेपालले म्यानमारसँग 2 मैत्रीपूर्ण खेल खेल्न लागेको हो। यस खेलका लागि नेपाली टोलीका मुख्य प्रशिक्षक भिन्सेन्ट जब अल्बर्टो एनिसले आइतबार 23 सदस्यीय टोलीको घोषणा गरिसकेका छन्। विदाई कार्यक्रममा मुख्य प्रशिक्षक भिन्सेन्ट जबले प्रतियोगिताका लागि नेपाली टोलीका सबै खेलाडी फिट रहेकाले राम्रो नतिजा आउने विश्वास व्यक्त गरे। आगामी दिनमा हुने ठूला छनौट प्रतियोगिताका लागि मैत्रीपूर्ण खेल महत्त्वपूर्ण हुने उनको भनाइ छ। Intensely, tactically, and also spirit of the guys. They have done a great job, and this time we come in the camp with many players. We'll call also the 3 international players that Manintangi, our captain Kiran, and Roichan from Indonesia, Thailand, and India. So it will be a plus for us and will be continue to our preparation for the qualification. त्यस्तै डिफेन्डर अनन्त तामाङले म्यानमारसँग खेल्नका लागि नयाँ खेलाडीहरू पनि तयार भएको र राम्रो खेल प्रदर्शन गर्ने बताए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। पीडितहरूलाई न्याय हुने गरी काम भइरहेको जानकारी। भ्रष्टाचार नियन्त्रणका लागि सरकारले सुरु गरेको अभियान निष्कर्षमा पुग्नेमा काङ्ग्रेस सांसद केसीको आशंका। आम मानिस महँगीले आक्रान्त बने पनि सरकारले चासो नदिएको आरोप। काङ्ग्रेसले गठन गर्यो बीपी साहित्य महोत्सव तयारी आयोजक समिति। बीपीको साहित्य सिर्जना र जीवन दर्शन र समाजवाद शिक्षाबारे बहस हुने। क्रिकेट खेलाडीले पाउनुपर्ने रकम अविलम्ब उपलब्ध गराउन सरकारलाई राप्रपा सांसद ज्ञानेन्द्र शाहीको ध्यानाकर्षण। खेलाडीलाई दिने भनिएको रकम रोकिनुको कारण खुलाउन माग। र म्यानमारमा हुने मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको बिदाई। मैत्रीपूर्ण खेल म्यानमारको रङ्गुनमा सेप्टेम्बर 8 र 11 तारिकमा हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।